सम्पूर्ण दर्शक श्रोता नमस्कार। म दिपेन्द्र। लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत हामीले लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सरकारी जागिरमा जुट्नुभएका सम्पूर्ण साथीवर्गलाई लक्षित गर्दै विशेष गरी अध्ययनयोग्य पठनयोग्य सामग्री प्रस्तुत गरिरहेका छौँ। आजको यस भिडियोमा हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत प्राविधिक सहायक स्थानीय तहको 5औं तह र विज्ञापन गर्नका लागि प्रत्येक स्थानीय तहलाई सूचना सम्प्रेषित गरिसकेको छ र त्यही सूचनालाई आधार मानि र प्राविधिक सहायक 5औं तहको पाठ्यक्रममा आधारित रहेर हामीले नमुना प्रश्नोत्तरहरू तपाईकै इच्छा अनुसार प्रस्तुत गर्न गइरहेका छौँ। यस अन्तर्गत लोकसेवा आयोगको प्राविधिक 5औं तह सब इन्जिनियरको पाठ्यक्रम सेवा सम्बन्धी र कम्प्युटर सम्बन्धी 50 नम्बर र सेवा सम्बन्धी 50 नम्बर, जसमा विभिन्न एनएमहरू र सब इन्जिनियर कोर्ससँग सम्बन्धित प्रश्नहरू गरेर 50 वटा र कम्प्युटरको 50 वटा गरेर 100 नम्बरको लिखित परीक्षा हुन्छ। र आज हामीले यस भिडियोमा खण्ड क अन्तर्गत पहिलो सेक्सनमा विभिन्न एनएमहरू, प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित विभिन्न एनएमहरू समावेश गरिएको 10 वटा प्रश्न, त्यसै गरी 40 वटा प्रश्न बिल्कुल सब इन्जिनियरसँग सम्बन्धित प्रश्नहरू र बाँकी खण्ड खमा 50 वटा कम्प्युटरसँग सम्बन्धित प्रश्नहरू लिएर आइपुगेका छौँ। सुरु गरौँ आजको पहिलो खण्ड, जुन पहिलो खण्ड रहेको छ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न एनएम तथा स्थानीय सरकारसँग सम्बन्धित प्रश्नोत्तरहरू। पहिलो प्रश्न रहेको छ, कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना अन्तर्गत रोजगार उपभोक्ता समितिको खाता कसको संयुक्त हस्ताक्षरमा सञ्चालन गर्नुपर्ने व्यवस्था छ? यो निकै महत्त्वपूर्ण प्रश्न। कामका लागि पारिश्रमिक आधारित सामुदायिक आयोजना प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा आयोजना छ, सामुदायिक आयोजना, जसमा चाहिँ त्यस अन्तर्गत आयोजना रोजगार उपभोक्ता समिति मार्फत गरिन्छ। रोजगार उपभोक्ता समिति मार्फत गरिँदा श्रमिकको ज्याला, जुन श्रमिक खटिन्छन् तिनीहरूको श्रमिकको ज्याला बाहेक बाँकी निर्माण सामग्रीको खर्च बैंक खाता मार्फत गरिनुपर्नेछ र त्यो बैंक खाता रोजगार उपभोक्ता समिति हुनेछ र रोजगार उपभोक्ता समितिको बैंकमा खाता खोली अध्यक्ष, सचिव र कोषाध्यक्षको संयुक्त दस्तखतमा खाता सञ्चालन गरिनेछ र यो रोजगार उपभोक्ता समिति 7 सदस्य हुनेछ। यसको सही जवाफ हो अध्यक्ष, सचिव र कोषाध्यक्ष। दोस्रो क्वेसन रहेको छ, युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना कसको ऋण सहायतामा सञ्चालित आयोजना हो? नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना यसै वर्षदेखि लागू गर्न गइरहेको छ र त्यो आयोजना विश्व बैंकको सहायता, वर्ल्ड बैंकको सहायतामा ऋण सहायतामा सञ्चालन गर्न गइरहेको छ। तेस्रो नम्बरको प्रश्न, युवा भन्नाले कुन उमेर समूहकालाई बुझिन्छ? युवा भन्नाले कुन उमेर समूहकालाई बुझिन्छ? 16 वर्षदेखि 40 वर्ष उमेर समूहकालाई युवा भन्ने बुझिन्छ। त्यसैगरी चौथो नम्बर, आयोजना निर्देशक समिति युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत आयोजना निर्देशक समिति छ, त्यसमध्ये तलका मध्ये को सदस्य रहँदैनन् भन्ने हो। तलका उसको सही जवाफ हो महालेखा परीक्षक आयोजना निर्देशक समितिमा रहँदैन। शिक्षा मन्त्रालयको सहसचिव रहन्छ, प्रतिनिधि नेपाल नगरपालिका महासंघ, त्यसैगरी सहसचिव अर्थ मन्त्रालय लगायत विभिन्न सदस्यहरू रहन्छन्, तर महालेखा परीक्षक यसमा रहँदैन। 5औं नम्बरको प्रश्न छ, यो पनि निकै महत्त्वपूर्ण प्रश्न मानिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात गर्ने प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली अर्थात् केपी शर्मा ओली हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2075 फागुन 1 गते यो कार्यक्रम लागू भएको हो। अब यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न छ, स्थानीय तहमा अनुगमन समितिको संयोजक को रहन्छ? स्थानीय तह जुन 753 स्थानीय तह छन् त्यसमा अनुगमन समितिको संयोजक को रहन्छ त? उपप्रमुख अर्थात् नगरपालिका महानगरपालिकाको उपप्रमुख, त्यसैगरी गाउँपालिकाको उपाध्यक्ष स्थानीय तहमा अनुगमन समितिको संयोजक रहन्छ। अब 7औं नम्बरको प्रश्न, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका
जुन प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 छ त्यो मन्त्री परिषदबाट कहिले स्वीकृत गरियो? 2075 फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भएको हो। 2075 माघ 25 गते प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका मन्त्री परिषदबाट स्वीकृत गरिएको हो। त्यसैगरी 8औं नम्बरमा रहेको छ, यो पनि निकै महत्त्वपूर्ण प्रश्न, स्थानीय निर्देशक समितिमा तलका मध्ये को रहँदैनन्? 753 वटा स्थानीय तहमा रोजगार सेवा केन्द्र रहेका छन् र त्यो स्थानीय तहमा स्थापित रोजगार सेवा केन्द्रको लागि एउटा समिति हुन्छ जुन स्थानीय निर्देशक समिति। स्थानीय निर्देशक समितिमा प्राविधिक शाखा प्रमुख रहँदैनन्। रोजगार संयोजक सदस्य सचिव रहन्छ, प्रमुख प्रशासकीय अधिकृत रहन्छ, स्थानीय तहको प्रमुख रहन्छन्, स्थानीय तहको उपप्रमुख रहन्छन्, कार्यपालिका वा सम्बन्धित गाउँपालिका नगरपालिकाको प्रमुखले तोकेको 2 जना वडा अध्यक्ष यसको सदस्य रहन्छन्। अब 9 नम्बरको प्रश्न, स्थानीय तहमा बजेट कसले पेश गर्दछ त? स्थानीय तहमा उपप्रमुख, गाउँपालिकाको उपप्रमुख, नगरपालिकाको उपमेयरले बजेट पेश गर्ने गर्दछन्। 10औं नम्बरको प्रश्न छ, स्थानीय तहको अन्तिम लेखा परीक्षक कसले गर्ने व्यवस्था छ? स्थानीय तहको अन्तिम लेखा परीक्षक महालेखा नियन्त्रक अर्थात् मलेप महालेखाले गर्ने व्यवस्था छ। नमस्कार, अब हामी प्राविधिक सहायक 5औं स्तर सेवा सम्बन्धी नमुना प्रश्न उत्तर खण्ड क अन्तर्गत सिभिल इन्जिनियरिङ सम्बन्धीको वस्तुगत प्रश्न उत्तरहरू हामी हेर्न गइरहेका छौँ। मोडल सेट त्यसको त्यसैगरी हामी हेर्ने क्रममा क्वेसन नम्बर 1 मा रहेको छ, द रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्ट इज इक्वल टु, अप्सनहरू रहेका छन्। ए मा शेयर फोर्स, त्यसको राइट एन्सर रहेको छ शेयर फोर्स। त्यसैगरी क्वेसन नम्बर बी मा रहेको छ, क्वेसन नम्बर 2 मा द मिनिमम नम्बर एन्ड डायमिटर अफ लङ्गिट्युडनल बार इन अ रेक्टेङ्गुलर कोलम इज, यसको राइट एन्सर रहेको छ अप्सन बी 6 नम्बर्स एन्ड 12 mm। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, द रेसियो अफ भोल्युम अफ भोइड्स टु द टोटल भोल्युम अफ सोइल मास इज कल्ड, यसको राइट एन्सर रहेको छ अप्सन बी पोरोसिटी। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, तेजागी थ्योरी अफ वान डाइमेन्सनल कन्सोलिडेसन एज्युम्स, यसको राइट एन्सर रहेको छ अप्सन बी कोफिसिएन्ट अफ पर्मिएबिलिटी इज कन्स्ट्यान्ट। त्यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, द मोस्ट रिलायबल इस्टिमेट इज, यसको राइट एन्सर अप्सन ए डिटेल इस्टिमेट। त्यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, द मोस्ट इफिसिएन्ट क्यानल सेक्सन इज, यसको राइट एन्सर रहेको छ अप्सन डी हाफ हेक्सागोनल इन द फर्म अफ ट्रापेजोइडल। त्यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ, द टोटल लेटरल अर्थ प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु, यसको राइट एन्सर रहेको छ अप्सन बी स्क्वायर अफ द डेप्थ अफ सोइल। त्यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ, एज द कोफिसिएन्ट अफ फ्रिक्सन इन्क्रिजेस द भेलोसिटी अफ वाटर इन अ क्यानल, यसको राइट एन्सर रहेको छ अप्सन बी डिक्रिजेस। त्यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ, गुड क्वालिटी अफ सिमेन्ट कन्टेन्स हायर पर्सेन्टेज अफ, यसको राइट एन्सर अप्सन बी ट्राइक्याल्सियम सिलिकेट। त्यसैगरी क्वेसन नम्बर 10 मा रहेको छ, द म्याक्सिमम क्वान्टिटी अफ वाटर फर 50 kg अफ सिमेन्ट फर नोमिनल मेक्स कङ्क्रिट अफ M15 ग्रेड इज, यसको राइट एन्सर रहेको छ अप्सन सी 32 लिटर्स। त्यसैगरी क्वेसन नम्बर 11 मा रहेको छ, क्विक सेटिङ सिमेन्ट इज युज टु, यसको राइट एन्सर अप्सन ए फर द कन्स्ट्रक्सन अफ स्ट्रक्चर अन्डर वाटर। त्यसैगरी क्वेसन नम्बर 12 मा रहेको छ, द होरिजेन्टल एङ्गल बिट्विन म्याग्नेटिक मेरिडियन एन्ड ट्रु मेरिडियन इज, यसको राइट एन्सर रहेको छ अप्सन ए म्याग्नेटिक डिक्लाइनेसन। त्यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ, द फर्स्ट स्टाफ रिडिङ टेकन एट अ पोइन्ट अफ नोन एलिभेसन इज, यसको राइट एन्सर अप्सन ए ब्याक साइड। त्यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ, प्लानिमिटर इज युज टु मेजरिङ, यसको राइट एन्सर रहेको छ अप्सन बी एरिया। त्यसैगरी क्वेसन नम्बर 15, द एरिया इरिगेटेड विथ 1 cubic per centimeter of discharge, 1 meter cube per centimeter of discharge running for base period is called,
यसको राइट एन्सर रहेको छ अप्सन डी ड्युटी। त्यसैगरी क्वेसन नम्बर 16 मा रहेको छ इन्फर्मेसन साइन ह्याभ सेप, यसको राइट एन्सर रहेको छ अप्सन बी रेक्टेंगुलर। त्यसैगरी क्वेसन नम्बर 17 मा रहेको छ स्लम टेस्ट फर द कन्क्रिट इज क्यारिड आउट टु फाइन्ड, यसको राइट एन्सर रहेको छ अप्सन बी वर्काबिलिटी। त्यसैगरी क्वेसन नम्बर 18 मा रहेको छ व्हेन अ मेटेरियल इज लोडेड within its elastic limit, Hooke's law state that, यसको राइट एन्सर रहेको छ अप्सन बी स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। त्यसैगरी क्वेसन 19 मा रहेको छ इन अ सिंगली रेन्फोर्स बीम स्टिल रेन्फोर्समेन्ट इज प्रोभाइडेड इन, यसको राइट एन्सर रहेको छ अप्सन ए टेन्साइल जोन। त्यसैगरी क्वेसन नम्बर 20 मा रहेको छ the bond that consists of alternative course of header and stature is called, यसको राइट एन्सर रहेको छ अप्सन ए इङ्ग्लिस बोन्ड। त्यसैगरी क्वेसन नम्बर 21 मा रहेको छ द ग्रेडियन्ट अफ रोड डिपेन्ड्स अपन द, यसको राइट एन्सर रहेको छ अल अफ एबोभ अप्सन डी। त्यसैगरी क्वेसन नम्बर 22 मा रहेको छ अ बिल्डिङ स्टोन सुड नट एब्जर्भ वाटर मोर देन, यसको राइट एन्सर रहेको छ अप्सन डी 5%। त्यसैगरी क्वेसन नम्बर 23 मा रहेको छ एन आर्टिसियन स्प्रिङ इज फर्म्ड, यसको राइट एन्सर रहेको छ अप्सन सी व्हेन अ फ्रोस स्ट्राटा गेट्स इन्क्लोज बिट्विन टु इम्परभियस स्ट्राटा। त्यसैगरी क्वेसन नम्बर 24 मा रहेको छ द सुपर इलिभेसन इज प्रोभाइडेड अन होरिजेन्टल कर्भ अफ अ रोड सर्फेस इज, यसको राइट एन्सर रहेको छ अप्सन सी डाइरेक्टली प्रोपोर्सनल टु द विड्थ अफ पेभमेन्ट। त्यसैगरी क्वेसन नम्बर 25 मा रहेको छ मेकानिकल वाइडनिङ अन रोड इज प्रोभाइडेड टु एकाउन्ट फर, यसको राइट एन्सर द अफ ट्र्याकिङ ड्यु टु रिगिडिटी अफ द व्हिल बेस। त्यसैगरी क्वेसन नम्बर 26 मा रहेको मेन पर्पज अफ प्रिपेयरिङ एन एस्टिमेट इज, यसको राइट एन्सर रहेको छ टु नो टेन्टेटिभ कस्ट बिफोरह्यान्ड। त्यसैगरी क्वेसन नम्बर 27 मा रहेको छ व्हिच एजेन्सी कन्फर्म्स एनएस स्ट्यान्डर्ड इन नेपाल, यसको राइट एन्सर रहेको छ नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी। त्यसैगरी क्वेसन नम्बर 28 मा रहेको छ रनवे इज सो ओरिएन्टेड द्याट ल्यान्डिङ एन्ड टेक अफ इज डन बाई, यसको राइट एन्सर हेडिङ इन्टु द वाइन्ड। त्यसैगरी क्वेसन नम्बर 29 मा रहेको छ द सेन्टर टु सेन्टर स्पेसिङ अफ अ भर्टिकल स्टिरप्स इन अ रेक्टेंगुलर बीम इज, यसको राइट एन्सर अप्सन सी मिनिमम नियर द सपोर्ट। त्यसैगरी क्वेसन नम्बर 30 मा रहेको छ टेन्सन इन द बेस विथ बी अफ एनी स्ट्रक्चर क्यान बी एभोइड व्हेन द रिजल्टेन्ट अफ द वेट अफ द स्ट्रक्चर एन्ड एनी होरिजेन्टल फोर्सेस पासेस विदिन, यसको राइट एन्सर रहेको छ अप्सन डी बी डिभाइड बाई 5। क्वेसन नम्बर 31 foundation of structure is said to be shallow if it is its depth limited to, यसको राइट एन्सर रहेको छ अप्सन सी इक्वल टु इट्स विड्थ। क्वेसन नम्बर 32 द एभरेज भेलोसिटी अफ फ्लो द्याट विल टेक प्लेस थ्रु द टोटल क्रस सेक्सनल एरिया अफ सोइल अन्डर द युनिट हाइड्रोलिक ग्रेडियन्ट इज कल्ड, यसको राइट एन्सर रहेको छ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी। क्वेसन नम्बर 33 द क्रस ड्रेनेज स्ट्रक्चर इन व्हिच FSL of canal water sufficiently below the bottom of the drain through and canal water flows freely under gravity is called, यसको राइट एन्सर रहेको छ सुपर प्यासेज अप्सन ए। त्यसैगरी क्वेसन नम्बर 34 रहेको छ द स्टपिङ साइड डिस्टेन्स SSD डिपेन्ड्स अपन, यसको राइट एन्सर रहेको छ अल अफ एबोभ। क्वेसन नम्बर 35 ICAO स्ट्यान्ड फर, यसको राइट एन्सर रहेको छ ए इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। त्यसैगरी क्वेसन नम्बर 36 डेली एटेन्डेन्स अफ लेबर फोर्स इज रेकर्डिङ, यसको राइट एन्सर रहेको छ अप्सन बी मस्टर रुल। क्वेसन नम्बर 37 अ प्रोजेक्ट इज फाइनेन्सियली एक्सेप्टेड इफ, यसको राइट एन्सर रहेको छ IRR इज ग्रेटर देन बोरोइङ रेट अप्सन ए। त्यसरी क्वेसन नम्बर
38 मा रहेको छ नेसेसरी इलिमेन्ट अफ एस्टिमेट आर ड्रइङ स्पेसिफिकेसन रेट्स अल अफ अबभ यसको राइट एन्सर रहेको छ अल अफ एबभ त्यसरी क्वेसन नम्बर 39 राइट अफ वे अफ नेसनल हाइवे अफ नेपाल इज अप्सन ए 50 मिटर त्यसैगरी लास्ट क्वेसन रहेको छ द ड्रेन कन्स्ट्रक्सन अन अफ हिल साइड टु प्रिभेन्ट हिल क्याचमेन्ट एरिया वाटर टु कम आउट द रोड इज यसको राइट एन्सर रहेको छ अप्सन ए क्याच ड्रेन धन्यवाद आजलाई यति नै यस्तै विभिन्न जानकारीको लागि हाम्रो च्यानल लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला हस् धन्यवाद खण्ड कमा सेवासँग सम्बन्धित जसमा एनएम र सब इन्जिनियरसँग सम्बन्धित 50 वटा प्रश्न सोधिन्छ र यो कम्प्युटर सेक्सनमा खण्डको हो जसमा चाहिँ 50 वटा क्वेशन सोधिन्छ 50 नम्बरको क्वेशन सोधिन्छ जसमा चाहिँ 25 वटा क्वेशन 2 नम्बरको नि हुन सक्ने भयो 50 वटा क्वेशन 1 नम्बरको नि हुन सक्ने भयो र आज हामीले यो लोकसेवा आयोगको सिलेबसमा 50 वटा क्वेशन सोधिन्छ र 1 नम्बरको सोधिन्छ अब हामी क्वेशन गर्न गइरहेका छौं यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ पहिलोको प्रश्न द फंक्शन इज युज्ड टु रिफ्लेक्ट एक्जिस्टिङ टेस्ट विथ न्यू टेस्ट द फंक्शन इज युज्ड टु रिफ्लेक्ट एक्जिस्टिङ टेस्ट विथ न्यू टेस्ट जसको अप्सन सबस्टिट्युट प्रश्न नम्बर 2 ट्याब स्क्रोलिङ बटनले के काम गर्छ allow you to view additional sheets tab थर्ड नम्बरको प्रश्न the function extract data stored in a pivot table मा रहेको डाटालाई एक्सट्र्याक्ट गर्न get pivot data फंक्शन प्रयोग गरिन्छ क्वेशन नम्बर 4 in maximum how many sheets can be set as default while creating new workbook एक्सेल मा वर्कबुक क्रिएट गर्दा डिफल्ट कतिवटा वर्कबुक हुन्छ त कतिवटा सिट हुन्छ त 255 क्वेशन नम्बर 5 द रिजल्ट अफ डाटा प्रोसेसिङ गर्दा आएको रिजल्टलाई के भनिन्छ डाटाबेस भनेको डाटाहरुको इन्फर्मेसनलाई डाटा प्रोसेसिङ गर्दा आएको रिजल्टलाई इन्फर्मेसन भनिन्छ क्वेशन नम्बर 6 टु रिमुभ अ रिलेसन फ्रम an SQL database we use the command SQL database मा यो MS Access मा रिलेसन रिमुभ गर्दा ड्रप टेबल कमान्ड प्रयोग गरिन्छ क्वेशन नम्बर 7 how can you link a table with another so that a field in current table will display values in drop down box from another table while entering data जसमा चाहिँ lookup wizard Question number 8 a field can be called as in relation context attribute Question number 9 every table in relational database contain a field or combination of field that can uniquely identify its records it is called SQL मा प्रयोग गरिने अथवा डाटाबेस मा प्रयोग गरिने त्यस्तो युनिकली आइडेन्टिफाई गर्ने प्राइमेरी की प्रत्येक टेबलमा एउटा प्राइमेरी की हुन्छ क्वेशन नम्बर 10 The option is used to save PowerPoint presentation in PDF with 4 slides per page. PowerPoint presentation Microsoft PowerPoint presentation मा 4 वटा स्लाइड राखेर PDF मा सेभ गर्ने अप्सन हो handouts. Question number 11 which view shows all slides in one screen. Microsoft PowerPoint presentation मा सबै भएको स्लाइडहरु कुन कसले एकै स्क्रिनमा शेयर गर्न सकिन्छ शो गर्न सकिन्छ स्लाइड शटर प्रश्न नम्बर 12 to insert a new slide in the current presentation we can choose control plus m control plus n ले new हो control plus o ले open हो 13 number question a web page displays a picture what tag was used to display that attribute img ट्याग ले वेब पेज मा पिक्चरहरु डिस्प्ले गर्ने काम गर्छ प्रश्न नम्बर 14 युजिङ ओन्ली HTML we can create static web page HTML बाट हामीले
स्ट्याटिक वेब पेज मात्र क्रिएट गर्न सकिन्छ। HTML को पूरा रूप हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। क्वेशन नम्बर 15 व्हाट इज द करेक्ट HTML फर क्रिएटिङ अ हाइपरलिंक। स्क्रिनमा देख्न सक्नुहुन्छ हाइपरलिंक क्रिएट गर्ने HTML को तलको मध्ये कुन अप्सन सही छ भन्छ। यो HTML मा लिंकहरु क्रिएटहरु के रे हाइपरलिंक क्रिएट गर्दा ahref बाट सुरु गरिन्छ। यसलाई भन्छ हाइपरलिंक। क्वेशन नम्बर 16 व्हिच अफ द फलोइङ हैव लो फेलर रेट। तलका मध्ये कसको चाहिँ लो फेलर रेट हुन्छ। इलेक्ट्रोनिक डिभाइस। द मेन फंक्शन अफ ALU अरिथमेटिक लजिक युनिट। कम्प्युटरमा मेन फंक्शन भएको त्यसको ALU को अरिथमेटिक अंकगणितीय र लजिक अप्सन गर्नका लागि ALU प्रयोग गरिन्छ। परफर्म अरिथमेटिक एन्ड लजिकल अपरेसन। क्वेशन नम्बर 18 व्हाट इज लाइट पेन। लाइट पेन के हो त? लाइट पेन एउटा अप्टिकल इनपुट डिभाइस हो। क्वेशन नम्बर 19 व्हिच अफ द फलोइङ इज सुटेबल आफ्टर यु इन्स्टल न्यू ड्राइभर। ड्राइभरहरु कम्प्युटरमा इन्स्टल गरिसकेपछि हामीले सुरुमा के गर्नुपर्छ? इन्स्टल गरिसकेपछि रिस्टार्ट गर्नुपर्छ। 20 नम्बर क्वेशन CD-ROM स्ट्यान्ड्स फर। CD-ROM स्ट्यान्ड्स फर CD को कम्प्याक्ट डिस्क रीड ओन्ली मेमोरी। DVD को डिजिटल वर्सटाइल डिस्क। 21 क्वेशन नम्बर व्हिच इज कम्पाइलर। यो ल्याङ्ग्वेज ट्रान्सलेटर हो। एसेम्बलर, कम्पाइलर, इन्टरप्रेटर। कम्पाइलर भन्नाले के बुझिन्छ? A compiler converts the whole of a higher level program code into machine code. हाई लेभल प्रोग्रामलाई मेसिन लेभल कोडमा स्टेप बाइ स्टेप एकैचोटी एउटै स्टेपमा कन्भर्ट गर्ने के हो? कम्पाइलर हो। 22 नम्बर क्वेशन व्हाट इज द मोस्ट कमन टुल युज टु रेस्ट्रिक्ट एक्सेस टु कम्प्युटर सिस्टम। कम्प्युटरको रेस्ट्रिक्टहरुलाई चाहिँ रेस्ट्रिक्सन अप्सन कुन हो? त्यहाँमध्ये यूजर लॉगिन, पासवर्ड, कंप्यूटर कीज, एक्सेस कंट्रोल सॉफ्टवेयर पासवर्ड हो। 23 एज कंपेयर टू द सेकेंडरी मेमोरी द प्राइमरी मेमोरी अफ कंप्यूटर इज। सेकेंडरी मेमोरी को तुलनामा प्राइमरी मेमोरी के हुन्छ त? फास्ट हुन्छ। 24 नम्बर क्वेशन जंक इमेल इज अल्सो कॉल्ड स्पैम। जंक इमेल लाई के भनिन्छ? स्पैम भनिन्छ। 25 नम्बर नेटवर्क कंजेस्शन अकर्स। नेटवर्क कंजेस्शन नेटवर्क कतिखेर अवरुद्ध हुन्छ? इन केस अफ ट्राफिक ओभरलोडिङ हुँदा नेटवर्क कंजेस्शन हुन्छ। 26 क्वेशन व्हाट टाइप अफ रिसोर्स इज मोस्ट likely to be a shared common resources in a computer network. प्रिन्टर्स। MAN इज अ MAN यो एउटा कम्प्युटर नेटवर्क हो जसको फुल फर्म मेट्रोपोलिटन एरिया नेटवर्क हुन्छ। 28 क्वेशन communication channels is shared by all the machines on the network in broadcast network. 29 in internet terminology IP means कम्प्युटर मा इन्टरनेट मा IP भन्नाले के बुझिन्छ? इन्टरनेट प्रोटोकल। IP एड्रेस भन्ने जुन छ त्यसको पूरा रूप इन्टरनेट प्रोटोकल एड्रेस भन्ने बुझिन्छ। 30 नम्बर प्रश्न अब माइक्रोसफ्ट विन्डो। माइक्रोसफ्ट विन्डो के हो त? माइक्रोसफ्ट विन्डो एउटा अपरेटिङ सिस्टम हो। 31 क्वेशन when you turn on your computer it will check on which of the following control files. हामीले सुरुमा कम्प्युटर अन गर्दा कम्प्युटरले कुन कमान्डहरु चेक गर्छ त? command.com, io.sys, ms.sys भनेको सिस्टम हो। 32 the program compress large file into a smaller file. एउटा त्यस्तो प्रोग्राम जसले ठूलो ठूलो फाइलहरुलाई सानो सानो कम्प्रेस गर्छ। यसको सही जवाब हो WinZip. The main function of the command interpreter is। main function of command interpreter। command interpreter को main function के हो त? To get and execute the next user specified command. 34 नम्बर प्रश्न only files name and extension are to be displayed in wide format. Which command you will use? dir directory/w यो भनेको यो अपरेटिङ सिस्टमबाट प्रश्न आएको छ। 35 नम्बरको प्रश्न which of the following is not a valid version of MS Office। तलका मध्ये MS Office को भ्यालिड भर्सन कुन होइन त? अफिस विस्टा। 36 background color or effects apply on a document is not visible in print preview मा
डकुमेन्टमा राखिएको ब्याकग्राउन्ड कलरहरू देखिने हैन। कटर मार्जिन भनेको के हो? मार्जिन द्याट इज एडेड टु द बाइन्डिङ साइड अफ द पेज व्हेन प्रिन्टिङ। कटर मार्जिन भनेको त्यस्तो मार्जिन हो जसलाई पेजहरू बाइन्डिङ गरिन्छ, प्रिन्ट गर्दा बाइन्ड गर्नेलाई गटर मार्जिन भनिन्छ। What is the shortcut key of open dialog box? Dialog box open गर्न Ctrl+ F12 की प्रयोग गरिन्छ। 39 question, which one of the following is not a type of page margin? तलका मध्ये पेज मार्जिन अप्सन कुन है त? लेफ्ट, राइट, सेन्टर, टप। सेन्टर होइन। 14 नम्बर प्रश्न, which of the following statement is false? तलका मध्ये कुन अप्सन फल्स छ? You can set different header and footer for last page of section. यो चाहिँ रङ एन्सर हो। 41 क्वेशन, द स्पेस एट द इन अ पेज इज कल्ड मार्जिन। 42 इन व्हिच भ्यू हेडर्स एन्ड फुटर्स आर भिजिबल? कुन अप्सनमा हेडर र फुटर भिजिबल हुन्छ? प्रिन्ट लेआउट भ्यूमा हेडर र फुटर भिजिबल हुन्छ। 43 प्रश्न, व्हिच अफ द फलोइङ इज नट अफ द मर्ज प्रोसेस? तलका मध्ये कुन मर्ज प्रोसेस होइन त? फर्मेट अफ मेन डकुमेन्ट। 44 प्रश्न, which of the following is not a font style? सुपरस्क्रिप्ट फन्ट स्टाइल होइन। 45 प्रश्न, the intersection of a column and a row on a worksheet is called? वर्कशीटमा भएको कोलुम र रोको इन्टरसेक्सनलाई के भनिन्छ त? सेल। 46 क्वेशन, which function is used to calculate depreciation, rates of return, future values and loan payment amount? Financial। 47 which language is used to create macros in Excel? Excel मा Visual Basic बाट macros create गर्न सकिन्छ। 48 in Excel which one denotes a range from 131 through E5, B1 to E5? 49 which tool is used to join some cells and place the content at that middle open cell? Merge and center। Last question in this section, on the formula which symbol specifies the fixed column or rows? डलर साइनले कोलुम र रो फिक्स गर्ने काम गर्दछ। आदरणीय दर्शकबिन, आज हामीले प्रस्तुत गर्यौं प्राविधिक सहायक अन्तर्गत पाँचौं तहमा सुनिने नमुना प्रश्नोत्तरहरू। तपाईले आग्रह अनुसार हामीले नमुना प्रश्नोत्तरहरू प्रस्तुत गरेका थियौं। यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रमको युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत प्रत्येक स्थानीय तह 753 वटा स्थानीय तहमा विज्ञापन खोलिसकेका छन् र तपाईहरुले सम्बन्धित स्थानीय तहमा गएर फारम दरखास्त आफू रहेको स्थानीय तहमा दरखास्त फारम भर्न सक्नुहुनेछ, अथवा तपाई जुन स्थानीय तहमा पनि फारम भर्न सक्नुहुनेछ। यसका लागि कुनै बन्देज छैन र आज हामीले तपाईहरुका लागि यस पाठ्यक्रम, यसको सम्पूर्ण पाठ्यक्रमहरु प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइट www.pmep.gov.np मा प्राप्त हुन्छ र अब यसको पाठ्यक्रम, यसको छनौट प्रक्रिया कस्तो छ हामीले यसअघिको भिडियोमा तपाईलाई राखिसकेका छौं। यसको लिखित परीक्षा हुन्छ। प्रारम्भिक योग्यताका सर्टिस भइसकेपछि तपाईहरुको लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा 50 नम्बरको सेवा सम्बन्धी र 50 नम्बरको कम्प्युटर सम्बन्धी हुन्छ। सेवा सम्बन्धीमा प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी विभिन्न ऐन नियमहरु, स्थानीय तहसँग सम्बन्धित विभिन्न जानकारीहरुदेखि लिएर लोकसेवा आयोगले लिने सब इन्जिनियरको 5औं तहको पाठ्यक्रम समावेश गरेर खण्ड क हुन्छ र खण्ड ख मा कम्प्युटर सम्बन्धी प्रश्नहरु सोधिन्छन्। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? आजको जानकारीमा हामीले सिभिल इन्जिनियर तर्फको प्रश्न सहयोग तयार पार्न सहयोग गर्नुहुने दत्तबहादुर रोकायालाई धन्यवाद दिँदै मैले प्रस्तुत गरेको जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया हामीले प्रस्तुत गरेका कुनै पनि प्रश्नोत्तरहरुमा कन्फ्युज भएमा कृपया कमेन्ट गर्नुहोला र तपाई कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सरकारी जागिरको सम्पूर्ण तयारीमा जुट्नु भएका सम्पूर्ण साथीवर्गलाई लक्षित गर्दै हामीले विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने हाम्रो अभियान जारी नै छ। आजको यस भिडियो मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो श्रृंखलाबाट म दिपेन्द्र पौडेललाई बिदा दिनुहोस्। नमस्कार। तपाईले हेर्नुभयो लोकसेवा, शिक्षक सेवा संस्थान तथा बैंकमा सोध्न सकिने अति महत्त्वपूर्ण नमुना प्रश्नहरू समेटिएको ज्ञानवर्धक भिडियो।
लोकसेवा, शिक्षक सेवा, संस्थान, बैंक तथा सम्पूर्ण सरकारी जागिरसँग सम्बन्धित जानकारी, सूचना तथा विश्वसनीय पठनयोग्य सामग्री प्राप्त गर्न युट्युबमा लोकसेवा कलेक्सन युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सरकारी जागिरमा रुचि राख्ने समस्त विद्यार्थी वर्गको लागि विश्वसनीय सूचना तथा अध्ययन सामग्री प्राप्त गर्ने तपाईँको अधिकारमा हामीले गर्ने छैनौँ कुनै विलम्ब। हामी आएका छौँ थप परिमार्जित र परिष्कृत रूपमा वेबसाइटमा www.saypatrionlinetv.com, त्यसैगरी फेसबुकमा www.facebook.com/लोकसेवा कलेक्सन अफिसियल, त्यसैगरी युट्युबमा लोकसेवा कलेक्सन। आजै भिजिट गर्नुहोस् मात्र विश्वसनीय अति महत्त्वपूर्ण पठनयोग्य सामग्री प्राप्त गर्न। साथसाथै सम्पर्क ठेगाना www.facebook.com/लोकसेवा कलेक्सन अफिसियल, इमेल ठेगाना loksevacollection52@gmail.com।